Namaste. Welcome to my YouTube channel, Electrical Engineering Knowledge Explanation. Today in this session, I am going to explain you the parallel operation of the single phase transformer. हैन यो चाहिँ यो टपिक भनेको दिस इज यो टपिक भनेको हामीले डिप्लोमा इलेक्ट्रिकल इन्जिनियरिङ सेकेन्ड इयर सेकेन्ड पार्टमा चाहिँ यो हामीले चाहिँ पढ्नुपर्ने हुन्छ ठीक छ अनि यो चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूमा को लागि पनि यो भेरी इम्पोर्टेन्ट हो है। अब त यहाँ हेर्नुहोस् यो प्यारलल अपरेसन अफ द ट्रान्सफर्मर यो बुझ्नुभन्दा अगाडि हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि वाइ प्यारलल अपरेसन इज डन। वाइ प्यारलल अपरेसन चाहिँ किन गरिन्छ त? वाइ प्यारलल अपरेसन इज डन भन्दाखेरि अपरेसन इज डन प्यारलल अपरेसन यो कुरो बुझ्नुभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भन्दाखेरि प्यारलल अपरेसन अफ ट्रान्सफर्मर किन गरिन्छ भन्ने यो कुरामा हामीले क्लियर गर्नुपर्छ। यहाँ चाहिँ अब पहिलो कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो दुईटा ट्रान्सफर्मरलाई प्यारलल अपरेट किन गरिन्छ भन्दाखेरि द टु ट्रान्सफर्मर आर कनेक्टेड इन प्यारलल इन order to share the load है लोड शेयरिङ इन order to share the load है in order to share the load or load sharing that is increase the power transmission capacity or continue the flow of power or continue the flow of power during fault condition in a transformer। यहाँ चाहिँ यो फर्स्ट कन्डिसन के भन्दाखेरि यदि हाम्रो चाहिँ यो जुन लोडको क्यापेसिटी जुन हुन्छ इफ द क्यापेसिटी अफ दिस लोड इज ग्रेटर देन the single capacity of the transformer, then what we do is we simply connect the another transformer that may be of the same rating or may not be of the same rating in parallel, so that these two transformer will share the load equally है। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो हाम्रो ट्रान्सफर्मरको पावर ट्रान्सफर क्यापेबिलिटी पनि हाम्रो चाहिँ इन्क्रिज हुन्छ हैन। अनि त्यसपछि हाम्रो नेक्स्ट कन्डिसन भनेको के भन्दाखेरि हाम्रो नेक्स्ट कन्डिसनमा के भनेको छ द कन्टिन्यू द फ्लो अफ द पावर ड्युरिङ द फल्ट कन्डिसन इन द ट्रान्सफर्मर। अब यहाँ यो कन्डिसन चाहिँ के हो भन्दाखेरि यहाँ सक्नुहुन्छ यदि इफ हामीसँग एउटा पावर सिस्टम छ हैन दिस कन्सिस्ट अफ अ ट्रान्सफर्मर ठीक छ ट्रान्सफर्मर छ हैन अनि यहाँनिर हाम्रो लोड छ ठीक छ। अब त्यो भनेको चाहिँ के भन्दाखेरि यदि इफ there is a fault in this transformer, then we can connect another transformer here in parallel. We can connect another transformer in parallel so that the power flow can be done continuously, so that the power flow फर एक्जाम्पल को लागि यहाँ सक्नुहुन्छ whenever so that there is a जस्तै यो हाम्रो चाहिँ पावर सिस्टम भयो हैन जेनेरेटरको सोर्स भयो हैन एन्ड देयर इज अ ट्रान्सफर्मर ठीक छ एन्ड दिस इज योर लोड ठीक छ एन्ड हियर इज योर लोड। यदि यो हाम्रो ट्रान्सफर्मरमा चाहिँ इन्टरनल फल्ट भयो भने के हुन्छ इन्टरनल फल्ट भयो भने हाम्रो पावर फ्लो यहाँनिर हुन पाउँदैन। यो लोडले चाहिँ के हुन्छ यो लोडले चाहिँ सप्लाई पाउँदैन। अब हामीले चाहिँ अब यही ट्रान्सफर्मरको प्यारललमा अर्को एउटा ट्रान्सफर्मर राख्दियौँ भने के हुन्छ भन्दाखेरि यो विदाउट इन्टरप्सन यो सिस्टमको चाहिँ विदाउट इन्टरप्सन चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ लोडमा चाहिँ सप्लाई गर्न सकिन्छ है ठीक छ। ल अब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ हैन यो मैले अघि भने जस्तै प्यारलल अपरेसन चाहिँ ट्रान्सफर्मरको किन गरिन्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ हैन इफ दिस यो लोडको जुन यो क्यापेसिटी छ
यो जुन लोड छ, यदि यो लोड चाहिँ हैन, if this load is greater than a single capacity of the transformer, then what we do is we simply connect these two transformers in the parallel, right? ल यहाँ मैले त्यही कुरा लेखेको छ, if the capacity of a transformer is not enough to supply the power demand by the load, then the second transformer can be connected in parallel to fulfill the power demand by the load. ठीक छ? And there are the certain conditions, which must be satisfied in order to operate the two single phase transformer in parallel. अब यो दुईटा सिंगल फेज ट्रान्सफर्मर चाहिँ प्यारलल मा अपरेट हुनको लागि there are the certain condition that must be satisfied. So अब हामीले चाहिँ यो दुईटा प्यारलल अपरेसनमा चाहिँ हामीले चाहिँ मेनली बुझ्नुपर्ने कुरा के भन्दाखेरि जुनसुकै पनि सिस्टममा हैन प्यारलल अपरेसनको मा हुनको लागि हाम्रो हैन त्यो चाहिँ मिट हुनुपर्ने क्राइटेरिया के हो भन्दाखेरि यो जुन यसको सेकेन्डरी साइडतिरको टर्मिनल भोल्टेज जुन हुन्छ अफ दिस बोथ ट्रान्सफर्मर दैट मस्ट बी सेम फर अ प्यारलल अपरेसनको लागि हाम्रो जहिले पनि के हुनुपर्छ भन्दाखेरि हाम्रो टर्मिनल भोल्टेज भनेको जहिले पनि सेम हुनुपर्छ। यो कुरा चाहिँ हामीले चाहिँ माइन्डमा राखिराख्नु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो माथिसँग यो जुन माथिल्लो भागमा हामीसँग के छ भन्दाखेरि ट्रान्सफर्मर ए छ अनि जुन यो तलतिरको भाग छ यहाँनेरि हामीसँग के छ नेक्स्ट ट्रान्सफर्मर छ। ठीक छ? यो दुईटा ट्रान्सफर्मरको रेटिङ सेम हुन पनि सक्छ र यो दुईटा ट्रान्सफर्मरको रेटिङ हाम्रो डिफरेन्ट हुन पनि सक्छ। ठीक छ? अब यहाँ सक्नुहुन्छ अब यहाँ दुईटा ट्रान्सफर्मरलाई प्यारललमा अपरेसन गर्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि पोलारिटी सेम भएको जुन टर्मिनल्सहरु हुन्छ त्यो दुईटा टर्मिनल्सलाई चाहिँ हामीले चाहिँ कनेक्ट गरेर त्यहाँबाट एउटा कमन टर्मिनल निकाल्नु हुन्छ। यहाँ सक्नुहुन्छ यो मैले जुन पोजिटिभ टर्मिनल वाला पोलारिटी छ यसलाई अनि यो तलपट्टिको यो जुन पोजिटिभ पोलारिटी छ यो दुईटालाई मैले सेम कनेक्ट गरेको छु। एन्ड इन सिमिलर वे यो नेगेटिभ पोलारिटी र यो नेगेटिभ पोलारिटीलाई मैले यहाँ सेम टर्मिनलमा कनेक्सन गरेको छु। एन्ड इन सेकेन्डरी साइड सिमिलरली इन सेकेन्डरी साइड यो पोजिटिभ र पोजिटिभ टर्मिनललाई मैले यहाँनिर कमन कनेक्सन गरेको छु अनि यो नेगेटिभ र नेगेटिभ टर्मिनललाई मैले यो दुईटा टर्मिनललाई मैले यहाँनिर कनेक्सन गरेको छु अनि त्यसपछि यो दुईटा टर्मिनलबाट एकवटा मैले कमन टर्मिनल निकालेर अनि यहाँ लोडमा कनेक्सन गरेको छु। ठीक छ? अनि जुन यहाँको यो पोजिटिभ टर्मिनलबाट आएको छ यो त्यसलाई चाहिँ मैले लाइन फेजमा चाहिँ मैले कनेक्सन गरेको छु हैन। अनि जुन नेगेटिभ टर्मिनल छ त्यसलाई चाहिँ मैले न्युट्रलमा लगेर मैले कनेक्सन गरेको छु। ठीक छ? अब यहाँ हेर्न सक्नुहुन्छ अब हामीसँग यो दुईटा ट्रान्सफर्मरलाई प्यारललमा अपरेसन गराउनको लागि हामीले यहाँ टेक्निकल हामीसँग त चारवटा कन्डिसन छन् हैन। त्यो चारवटा कन्डिसन चाहिँ हाम्रो चाहिँ perfectly match हुनुपर्छ so that you can operate the two transformer in parallel. First point is that the primary winding of the both transformer should be suitable for system voltage and the frequency. यो दुईटा ट्रान्सफर्मरको जुन यो प्राइमरी भोल्टेज प्राइमरी वाइन्डिङ छ हैन यो दुईटाको प्राइमरी वाइन्डिङ दैट मस्ट बी सुटेबल फर द सप्लाई voltage and the frequency. And next point is the transformation ratio of the both transformers should be same. यो दुईटै ट्रान्सफर्मरको हाम्रो के हुनुपर्छ ट्रान्सफर्मेसन रेशियो बराबर हुनुपर्छ हैन। अनि थर्ड पोइन्ट भनेको दिस इज भेरी इम्पोर्टेन्ट पोइन्ट हैन। द ट्रान्सफर्मर शुड बी प्रोपरली कनेक्टेड विथ रिगार्ड टु द पोलारिटी है। यो दुईटा ट्रान्सफर्मर जुन छ नि यो दुईटा ट्रान्सफर्मरको दिस मस्ट बी प्रोपरली कनेक्टेड विथ रिगार्ड टु द पोलारिटी। यो पोजिटिभ टर्मिनल छ भने यो नेक्स्ट ट्रान्सफर्मरको पोजिटिभ टर्मिनलमै कनेक्सन हुनु पर्यो। व्हाट हैपेंस if this positive terminal is connected to the negative terminals then there may occur the deadly short circuit between these two transformers. ठीक छ? And this fourth condition भनेको the percentage impedance of the both transformer should be equal हैन। यो fourth condition this is also a very important point for the parallel operation of the transformer because if your percentage impedance of these two transformers they are equal then there will be equal amount of the load sharing between these two transformers. Then there is the load sharing between these two transformers. ल तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ this figure it shows the two single phase transformer operating in the parallel हैन।
हैन। अब यो दुईटा ट्रान्सफर्मर प्यारलमा अपरेटिङ गरिरहेछ भन्ने कुरा हामी कसरी थाहा पाउने भन्दाखेरि यु हेभ टु चेक द पोलारिटी हियर, ठीक छ। Your positive terminal it must be connected to your positive terminal, and your negative terminal it must be connected to your negative terminal. And similarly on the secondary side, your positive terminal must be connected to the positive, and your negative terminal must be connected to your negative terminal. अब यसो गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि यो जुन प्रत्येक यो ट्रान्सफर्मरको आउटपुटमा जुन छ हैन, your के हुन्छ भन्दाखेरि यो टर्मिनल भोल्टेज अफ दिस बोथ ट्रान्सफर्मर दे आर एक्ज्याक्टली सेम है। अब यहाँ सक्नुहुन्छ है, द कन्डिसन 1 इज जेनरल एन्ड मस्ट बी सेटिस्फाइड। हाम्रो कन्डिसन 1 मा हाम्रो के थियो भन्दाखेरि द प्राइमेरी वाइन्डिङ अफ द बोथ ट्रान्सफर्मर शुड बी सुटेबल फर द सप्लाई अफ द सिस्टम भोल्टेज एन्ड द फ्रिक्वेन्सी हैन। अब यो कन्डिसन भनेको जेनरल कन्डिसन हो हैन। अनि त्यसपछि त्यो भनेको सेटिस्फाइड हुनुपर्छ भन्न खोजेको हाम्रो यो जुन ट्रान्सफर्मरको प्राइमेरी कोइल छ हैन, त्यो भनेको 50 हर्जमा नै अपरेट हैन। हाम्रो नेप्लिज सिस्टममा चाहिँ हाम्रो 50 हर्जमै अपरेट हुने खालको हुनुपर्छ हैन। अनि त्यसपछि हाम्रो यहाँको चाहिँ डिस्ट्रिब्युसन सिस्टमको भोल्टेज यहाँको जति छ हैन, त्योसँग चाहिँ हाम्रो म्याच हुने खालको हुनुपर्छ, ठीक छ। अनि हाम्रो यो सेकेन्ड कन्डिसन भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो ट्रान्सफर्मेसन रेसियो यो दुईटा ट्रान्सफर्मरको सेम हुनुपर्छ भन्ने थियो हैन। तर के हुन्छ भन्दाखेरि द कन्डिसन 2 इज नट एक्ज्याक्टली सेटिस्फाइड हैन। देन देयर विल बी सर्कुलेसन करेन्ट विदिन द सेकेन्डरी कोइल हैन, व्हिच इज अनडिजायरेबल, ठीक छ। हाम्रो यो जुन कन्डिसन 2 भनेको हाम्रो के हुन्छ भन्दाखेरि यो दुईटा ट्रान्सफर्मरको ट्रान्सफर्मेसन रेसियो भनेको सेम हुनुपर्छ हैन। यदि हाम्रो ट्रान्सफर्मेसन रेसियो सेम भएन भने के हुन्छ भन्दाखेरि देयर विल बी द सर्कुलेसन करेन्ट विदिन द सेकेन्डरी कोइल्स। यो सर्कुलेसन करेन्ट विदिन द यो भनेको हाम्रो दिस इज योर अनडिजायरेबल कन्डिसन, ठीक छ। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो ट्रान्सफर्मरको लसेस, यो एडी करेन्ट लसेस अनि यो हिस्टेरिसिस लसेसहरू चाहिँ यसले चाहिँ इन्क्रिज गरिदिन्छ हैन। अनि ट्रान्सफर्मर चाहिँ एकदम इनइफिसियन्ट हुन्छ, ठीक छ। अनि त्यसपछि त्यही भएर हाम्रो यो जुन कन्डिसन 2 छ यो भनेको हाम्रो सेटिस्फाइड हुनुपर्छ। अनि हाम्रो थर्ड कन्डिसन भनेको इज भेरी एसेन्शियल, अदरवाइज देयर विल बी डेडली सर्ट सर्किट। थर्ड कन्डिसनमा के हुन्छ भन्दाखेरि यो दिस पोलारिटी the transformer should be properly connected with regard to the polarity हैन। यो ट्रान्सफर्मरको यो पोलारिटी भनेको सेम पोलारिटी अफ ट्रान्सफर्मरलाई चाहिँ हामीले चाहिँ सेम कनेक्सन गर्नुपर्छ हैन। डिफरेन्ट सेम पोलारिटी अफ ट्रान्सफर, जस्तै पोजिटिभ टर्मिनल छ भने यसलाई पोजिटिभ सँगै जोड्ने, नेगेटिभ टर्मिनल छ भने त्यसलाई नेगेटिभ टर्मिनल सँगै जोड्ने, ठीक छ। अब डिफरेन्ट पोलारिटीको भयो भने के हुन्छ, दैट विल बी अगर डेडली सर्ट सर्किट, ठीक छ। अनि त्यसपछि कन्डिसन 4 भनेको के हो, द कन्डिसन 4 भनेको 4 मा के छ भन्दाखेरि द पर्सेन्टेज इम्पिडेन्स। यो दुईटा ट्रान्सफर्मरको हाम्रो पर्सेन्टेज इम्पिडेन्स भनेको एक्ज्याक्टली बराबर हुनुपर्छ हैन। यो के एक्ज्याक्टली बराबर हुनुपर्छ। यदि दुईटाको पर्सेन्टेज इम्पिडेन्स बराबर भयो भने मात्रै यो हाम्रो दुईटा ट्रान्सफर्मरले दे विल सेयर द लोड अकॉर्डिङ टु देयर क्यापेसिटिज अफ द ट्रान्सफर्मर। Now students हैन, see this is your the two transformers हैन, यो they are the two transformer। तो दुईटा प्यारलल अपरेटिङ ट्रान्सफर्मरको these are the equivalent circuit, ठीक छ। यो जुन दुईटा ट्रान्सफर्मरलाई हामीले प्यारललमा जुन अपरेसन गरेको छ, this is your equivalent circuit, this is your supply voltage हैन, this is your resistance and the leakage reactance of the transformer A हैन। This is your resistance and the leakage reactance of the transformer B, which I have denoted with ZA and ZB. That is their impedance value respectively. The current delivered by the transformer A is denoted by IA, and the current delivered by the transformer B is denoted by IB. And let this IL, it is your total load current delivered हैन। Total current delivered by the load, total current delivered by the load. Now you can see here your this IL, your this load current, this is equal to the sum of IA and IB. From figure it is clear that your load current, it is the sum of your this IA and IB.
है। अब हाम्रो यहाँनिर त सेकेन्ड कन्डिसन भनेको इट इज द भेरी भेरी इम्पोर्टेन्ट कन्डिसन। यो दुईटा ट्रान्सफर्मरलाई हामीले प्यारललमा अपरेट गराउनको लागि के हुनुपर्छ, हाम्रो त्यसको टर्मिनल भोल्टेज, दुईटा ट्रान्सफर्मरको जुन ट्रान्सफर्मर ए छ अनि अर्को ट्रान्सफर्मर बी छ, यो दुईटाको हाम्रो टर्मिनल भोल्टेज पनि हाम्रो बराबर हुनुपर्छ। ठिक छ। ओम्स लले हामीलाई के दिन्छ, यो टर्मिनल भोल्टेज भनेको आई इन्टु आर अथवा आई इन्टु जेड गरेर हामीलाई त्यो टर्मिनल भोल्टेजको भ्यालु दिन्छ। यहाँ त यो टर्मिनल भोल्टेज अफ दिस ट्रान्सफर्मर ए इट इज गिभन बाई के हुन्छ, आइए इन्टु जेड। दिस गिभ्स यो टर्मिनल भोल्टेज अफ ट्रान्सफर्मर ए। ट्रान्सफर्मर ए को टर्मिनल भोल्टेज इट मस्ट बी इक्वल टु दी टर्मिनल भोल्टेज अफ दी ट्रान्सफर्मर बी, आइबी इन्टु जेडबी। दिस इज योर दिस सेकेन्ड कन्डिसन। ठिक छ। नाउ व्हाट वी डू इज टु सल्भ दिस टु इक्वेसन हैन। अब यो दुईटा इक्वेसनलाई कसरी सल्भ गर्ने यहाँ चाहिँ, इफ यु आर गोइङ टु क्यालकुलेट द भ्यालु अफ योर आइए करेन्टलाई तपाईले चाहिँ भ्यालु, तपाईले आइए करेन्टको भ्यालु, आइए को भ्यालु तपाईले फाउन्ड आउट गर्नको लागि के गर्नुपर्छ, यु हेभ टु क्यालकुलेट द आइबी। ल अब यहाँ यो इक्वेसन 1 बाट हेर्नु त, इक्वेसन 1 बाट योर आइबी दैट इज इक्वल टु आइएल माइनस आइए। ठीक छ, आइएल माइनस आइए। अब यहाँ त अब जुन यो इक्वेसन 3 को भ्यालु छ, बाइ पुटिङ the value of equation 3 in equation 2 we get हैन। यहाँ हेर्नु त, IA into ZA that is equal to IB को ठाउँमा के लेख्न पाउँछु मैले, IL minus IA times ZB। ठीक छ। IA into ZA that is equal to, अब यसलाई मल्टिप्लिकेसन गर्दा IL into ZB minus IA into ZB। ठीक छ। अब जुन नेगेटिभ पार्ट छ, नेगेटिभ पार्टलाई चाहिँ हाम्रो के हुन्छ, लेफ्ट ह्यान्ड साइडतिर लगिदिनुस् त। लेफ्ट ह्यान्ड साइडतिर लाँदाखेरि के हुन्छ, IA कमन आउँछ, ZA प्लस ZB दैट इज इक्वल टु IL इन्टु ZB। ठीक छ। देयरफोर यो IA भनेको के हुन्छ, IA भनेको दैट इज इक्वल टु IL टाइम्स ZB by ZA plus ZB। ठीक छ। ठीक छ। अब यहाँ चाहिँ यो करेन्ट इज IA दैट इज इक्वल टु IL टाइम्स ZB by ZA plus ZB। अब सिमिलरली अब हामीले के गर्न सक्छौँ भन्दाखेरि, सिमिलरली यो दिस IB दैट इज इक्वल टु your IB that is equal to IL times ZA by ZA plus ZB। यहाँ हेर्न सक्नुहुन्छ, हामीले अघिल्लो पटकमा चाहिँ हामीले के कुरा डिराइभ गरेका थियौँ भन्दाखेरि, your this current delivered by the transformer A that is equal to IL times ZB by ZA plus ZB, and similarly your IB that is equal to IL times ZA by ZA plus ZB। अब हाम्रो एजुम्सन के थियो भन्दाखेरि, यो जुन दुईटा ट्रान्सफर्मर छ, जुन प्यारललमा अपरेट गरिएको ट्रान्सफर्मर छ, यदि दुईटा ट्रान्सफर्मरको हाम्रो पर्सेन्टेज इम्पिडेन्स बराबर छ, ठीक छ, यो बराबर भयो भने के हुन्छ, यो जुन यसको भ्यालु ZA र ZB को भ्यालु, यो जुन इक्वेसन 1 र 2 छ हैन, यो दुईटा इक्वेसनमा राख्नुस् त, you will get IA that is equal to IL by 2 and similarly you will get IB that is equal to IB by 2 है। भनेपछि यसको यो दुईटा, यो IA पनि is equal to IL by 2 अनि IB पनि equal to IL by 2, therefore we can say that your IA equal to IB। यो IA equal to IB भनेको के हो भन्दाखेरि, these two transformer they are sharing the load equally, therefore this is very important condition for your parallel operation of the transformer। Now your next topic is the parallel operation of the three phase transformer हैन। यो टपिक भनेको हाम्रो this is very small with regard to your parallel operation of the single phase transformer हैन। अब यहाँनिर चाहिँ अब हाम्रो चाहिँ खास कुरा के छ भन्दाखेरि, जुन यो सिंगल फेज ट्रान्सफर्मर चाहिँ प्यारललमा अपरेट हुने जुन चारवटा कन्डिसन, हाम्रो चारवटा कन्डिसन के थियो, your primary winding must be suitable for supplying system voltage and frequency। सेकेन्ड कन्डिसन हाम्रो के थियो, your transformation ratio must be same। अनि हाम्रो थर्ड कन्डिसन भनेको के थियो,
द ट्रान्सफर्मर सुड बी प्रोपरली कनेक्टेड विथ रिगार्ड टु द पोलारिटी। अनि फोर्थ कन्डिसन भनेको के थियो, यो द पर्सेन्टेज इम्पिडेन्स अफ योर बोथ ट्रान्सफर्मर द्याट मस्ट बी सेम हैन। यो जुन चारवटा कन्डिसन छ सिंगल ट्रान्सफर्मर चाहिँ प्यारललमा अपरेट हुनको लागि हैन, त्यो चारवटा कन्डिसन पनि थ्री फेज ट्रान्सफर्मरमा पनि त्यही चारवटा कन्डिसन पनि एप्लाई हुन्छ। बट दिस थ्री फेज ट्रान्सफर्मर रिक्वायर द एडिसनल कन्डिसन हैन विथ द्याट द कन्डिसन रिक्वायर्ड फर द सिंगल फेज ट्रान्सफर्मरमा अपरेट हुनको लागि जम्मा चारवटा कन्डिसन थियो भने चारवटा कन्डिसन प्लस एडिसनल कन्डिसन चाहिँ यो ट्रान्सफर्मर प्यारललमा अपरेट हुनको लागि चाहिन्छ हैन। अब यहाँ चाहिँ पहिलो कुरा के छ भन्दाखेरि यो थ्री फेज ट्रान्सफर्मर जुन छ नि, थ्री फेज ट्रान्सफर्मरलाई हामीले के भन्छौँ भन्दाखेरि इट इज अल्सो कल्ड एज अ फेज डिस्प्लेसमेन्ट ट्रान्सफर्मर हैन। थ्री फेज ट्रान्सफर्मरलाई फेज डिस्प्लेसमेन्ट ट्रान्सफर्मर भनेर पनि भनिन्छ हैन। किन भन्दाखेरि थ्री फेज ट्रान्सफर्मरमा देयर इज अलवेज अ सर्टेन फेज डिस्प्लेसमेन्ट